नमस्ते, यहाँहरुलाई स्वागत छ मेरो च्यानलमा महिमा लोजा। आज म यहाँहरुलाई चेस कसरी खेलिन्छ भन्ने एकदम बेसिक चेसको नियमहरु के हो, सुरु गर्दाखेरि के जान्नुपर्छ चेस खेल्नका लागि भन्ने कुरा जानकारी दिन गइरहेको छु। लेट्स स्टार्ट। ल सुरु गरौँ, एकदम बिगिनर्स लेभलदेखि सुरु लेभलदेखि गरौँ है त। सुरुमा हामी गोटीको जानकारी लिउँ, कुन कुन गोटीहरू छन्, यिनलाई के भनिन्छ, अनि यो बोर्ड कस्तो छ, बोर्डलाई कसरी राख्ने, एरेन्ज गर्ने, इटिसी बेसिक लेभल। यो चाहिँ किङ राजा, यो राजा भयो, अनि अर्को राजालाई म आफ्नै ठाउँमा राखिदिन्छु, यो राजा भयो, अनि यो मन्त्री, मन्त्रीलाई हामी यहाँ राख्छौँ, अनि यो हात्ती, हात्ती दुईवटा हुन्छ, दुईवटा हात्तीलाई हामी यसरी छेउछेउमा राख्छौँ, अनि घोडा, दुईवटा घोडा हुन्छ, यसलाई घोडा देखिहालिन्छ, चिनेर देख्दै चिनिन्छ घोडा चाहिँ, दुईवटा घोडा। पहिला हात्ती राखिन्छ दुईवटा सुरसुरमा, त्यस पछाडि दुईवटा घोडा, अनि त्यस पछाडि दुईवटा उँट, यिनीहरूलाई चाहिँ उँट भनिन्छ, यो दुईवटा उँट यसरी राखिन्छ। उँट राखिसकेपछि सेतो राजा सेतैमा राखिन्छ, अनि अर्को साइडमा, अर्को साइडको फेरि हामी जानकारी लिन्छौँ, अनि यो अगाडि चाहिँ एक साइड यिनीहरूलाई प्रोटेक्ट गर्नका लागि पुलिस यसरी राखिन्छ, यसलाई चाहिँ पुलिस भनिन्छ, यो सानोहरूलाई चाहिँ पिउस पनि भन्छन्, तर पुलिस भनौँ हामीहरूले, केही फरक परेन जे भने पनि, यसरी राखिन्छ। यो चाहिँ व्हाइट लाइन भयो, दुईवटा व्हाइट गोटीहरूलाई चाहिँ, दुई लाइन व्हाइट गोटीहरूलाई यसरी म्यानेज गरेर राखिन्छ। सुरुमा दुई साइडमा हात्ती राखिन्छ, त्यस पछाडि घोडा राखिन्छ, त्यस पछाडि उँट राखिन्छ, त्यस पछाडि अब मन्त्री र राजा क्रमैसँग हामी राख्छौँ। अब कालोलाई पनि त्यसै गरी एरेन्ज गरिन्छ, कालो राजा कालोमा राखिन्छ, अनि दुईवटा हात्तीहरूलाई सुरसुरमा राखिन्छ, कालो दुईवटा हात्तीहरूलाई, अनि सेम अघि हामीले सेतो राखे जस्तरी घोडालाई राखिन्छ हात्ती पछाडि, अनि त्यस पछाडि फेरि उँटलाई राखिन्छ, अनि त्यस पछाडि गएर मन्त्री र राजा क्रमैसँग यसरी राखिन्छ। राजा एकअर्कामा अपोजिट साइडमा, मन्त्री एकअर्कामा अपोजिट साइडमा, सबै यसरी मिलाइन्छ। सेम पुलिसलाई फेरि सेकेन्ड लेयरमा यसरी राख्छौँ टक्कसँगले। यो भयो गोटी राख्ने तरिका, सुरुमा गोटी, स्टार्टमा गोटीहरू कसरी राखिन्छ बोर्डमा भन्दा यो तरिका भयो। अब बोर्डको सानो एउटा नियम छ, यो बोर्डमा ABCDEFGH यो एच लाइनसम्म छ, अनि यो ठाडो लाइन चाहिँ 1 2 3 4 5 6 7 8 लाइनसम्म छ। यो भनेको 8 × 8 = 64 चाहिँ प्लेस छ जहाँ हामीले गोटी चाल्न पाइन्छ। त्यसमा 32 अथवा 32 चाहिँ कभर गरेको हुन्छ गोटीले, 16 ब्ल्याकले, 16 व्हाइटले गरी, र बाँकी चाहिँ हामीसँग खाली भनेको फेरि 32 चाहिँ खाली हुन्छ जहाँ हामीले प्ले गर्न पाइन्छ अथवा जहाँ हामी यो गोटीहरूलाई मुभ गर्न पाइन्छ। अनि यो बोर्डलाई राख्ने थोरै नियम छ, यो चाहिँ सजिलो छ। जसै हामीले टक्क अगाडि फर्केर हेर्दाखेरि हाम्रो दाहिने हात साइडमा चाहिँ व्हाइट परेको हुनु पऱ्यो अथवा राइट साइडमा चाहिँ व्हाइट पार्ट्स हुनु पऱ्यो। अब कालोवाला पनि त्यस्तै हुन्छ, यता फर्केर बस्दाखेरि उसको राइट ह्यान्ड साइडमा व्हाइटवाला नै पर्छ, यो नियम हो। अनि यो नम्बर 1 र 2 चाहिँ व्हाइटवालाको हो, जसले व्हाइट लिन्छ उसको चाहिँ 1 र 2 लाइनको चाहिँ व्हाइटवालाको हो भने 7 र 8 लाइनमा चाहिँ ब्ल्याक राखेर प्ले गर्ने हो। यति नै हो, वा खासै बोर्ड राख्दाखेरि त्यत्रो धेरै ध्यान दिनुपर्ने कुरा केही पनि छैन। फेरि पनि राइट ह्यान्ड साइडमा व्हाइट हुनु पऱ्यो, उसको पनि राइट ह्यान्ड साइडमा छ, यो पनि राइट ह्यान्ड साइडमा छ, यति नै हो। गोटी राख्ने तरिका सुरुमा बेस मिलाउने यसरी हो। अब यस पछाडि गएर यिनीहरूलाई कसरी चाल्न सकिन्छ भन्ने कुरा हामी सशर्ती जानकारी लिउँ, सजिलो छ। सुरुमा हामी हात्तीबाट सुरु गरौँ। यो हात्ती भयो, मैले बिचमा निकालेर राखेँ, चालेको होइन, देखाउनको लागि। यो हात्ती भयो, हात्तीको बाटो चाहिँ कसरी हिँड्छ यो भन्दा, जहिले पनि यो सिधा हिँड्छ, सिधा दायाँ अथवा सिधा बायाँ अथवा सिधा राइट अथवा सिधा लेफ्ट अथवा फ्रन्ट जता पनि जान्छ, तर यो कसरी जान्छ, सिधा मात्रै हिँड्छ। अब यसले क्याप्चर गर्ने अथवा यसले खाने भनौँ, सजिलो भाषा भन्दा यसले कस्तो तरिकाले खान्छ त यसले गोटीहरूलाई भन्दा, यसको सिधा भएको गोटीलाई खान्छ। जस्तो यो मानव यहाँ हात्ती छ, मैले यसलाई यहाँ राखेँ, अब यसले कस्तोलाई खान्छ भन्दा, खाने कालोलाई हो, सबै मानव मैले तानेको है, नियम बिना तानेको छु मैले बुझाउनको लागि। यो हात्तीले चाहिँ सर यहाँ भएको गोटीलाई चाहिँ खाइदिन्छ, यसरी खाइदिन्छ, त्यहाँ गएर खाएपछि यसले खायो होइन। हात्तीले कसरी खाँदो रहेछ त भन्दा, फेरि यो गोटी यहाँ छ भने यो यहाँ आएर हात्तीले खायो, फेरि यहाँ छ भने यहाँ आएर हात्तीले खायो, फेरि यो गोटीलाई मानव यहाँ छ भने यहाँ आएर पनि खायो। यो सिधासम्म चाहिँ जहाँसम्म पनि जान सक्छ, सिधा बाटो पाएपछि यहाँ पनि जान पायो, यहाँबाट यहाँ पनि जान पायो। अनि एउटा नियम हामीले भुल्नु चाहिँ के हुँदैन भनेदेखि, यो हात्तीले यो गोटीलाई खानको लागि अथवा क्याप्चर गर्नको लागि बिचमा फेरि कुनै हर्डल चाहिँ हुनु भएन। यहाँ कुनै गोटी छ भने, सपोज मानौँ यहाँ यो गोटी छ भने, यसले गरेर यहाँ खान पाउँदैन, यो सिधा हिँड्छ। यसको लागि के हुनु पऱ्यो, बाटो क्लियर हुनु पऱ्यो। सबै चारवटै हात्तीहरूको रुल त्यही हो, कालो दुईवटा सेतो दुईवटा चारवटा हात्तीहरू हुन्छ गेममा, सबै हात्तीहरू हिँड्ने यही तरिका हो। फेरि पनि कसरी हिँड्छ हात्ती,
जहिले पनि सिधा हिँड्छ जता पनि जान्छ सिधा उसको बाटो सिधा हो भन्ने बुझ्न पर्यो हात्तीको चाल सिधा हुन्छ हात्तीलाई हामी ठाउँमा राखौँ अब घोडा घोडा घोडाको चाहिँ कस्तो हुन्छ भने घोडालाई खास बाटो चाहिँदैन घोडा उफ्रिएर हिँड्छ फडक्क उफ्रिन्छ उफ्रिँदाखेरि कसरी उफ्रिन्छ भन्दा यसले यल आकारमा घोडा उफ्रिन्छ यो घोडा भयो यो चाहिँ टक्क यहाँ जान्छ होइन अब मैले यसलाई बाहिर निकालेँ नियमभन्दा बाहिर राखेर बाहिर निकालेँ यो घोडालाई यहाँ राखेँ अब यो कहाँ जान्छ त भन्दा यो घोडा एक यसलाई यसलाई मान्ने कि नमान्ने अब यहाँ छ भनेपछि 1 2 3 अथवा यसरी पनि भन्छन् नेपालीमा यसलाई 1 2 2.5 भन्ने छ भन्छ 1 2 2.5 अढाई अथवा यो यल आकारमा हिँड्छ यस्तरी यल आकारमा हिँड्छ अब यो घोडा यहाँ छ भनेदेखि यो घोडा कहाँ कहाँ जान पायो त भन्दा 1 2 2.5 यहाँ आउन पायो ठाउँमा अब यहीँ छ फेरि मैले तानेर त्यहीँ लग्यो यहीँकै ठाउँमा अब अर्कोतिर कता जान पायो भन्दा 1 2 2.5 यहाँ पनि जान पायो अब अर्को ठाउँ फेरि मैले त्यहीँ लगेर राखेँ 1 2 2.5 यहाँ पनि आउन पायो अब यहाँबाट यसले अब यसले क्याप्चर कसरी गर्छ अथवा कसरी खान्छ भन्दा अब 1 2 2.5 यसले यहाँ खान पायो यो घोडा यहाँ छ भने यहाँबाट यो यहाँ जान पायो यल भन्यो नि टक्कसँगले 1 2 2.5 त्यसरी भन्ने चलाउँछ नेपालीमा अथवा यल आकार जे भन्नुहुन्छ अब फेरि यसले कहाँ कहाँ जान पाउँछ त भन्दा यसले 1 2 यहाँ जान पायो 2.5 1 यो यहाँ छ भने अब यो कहाँ जान पायो 1 2 2.5 यसलाई खान पायो यो र यो क्रस भयो हेर्नुहोस् न यहाँ अब ठ्याक्कै बुझ्नका लागि के छ भने यो घोडाले यसलाई र यो घोडाले यसलाई चाहिँ के गर्न सक्छ क्याप्चर गर्न सक्छ 1 2 2.5 अथवा 1 2 2.5 अथवा यल आकारमा घोडा हिँड्छ मलाई लाग्छ यहाँहरूले घोडा कसरी हिँड्छ भन्ने बुझ्नुभयो होला घोडालाई चाहिँ फेरि अब जस्तो यहाँबाट यो घोडा यहाँ जान पनि सक्छ यसलाई बाटो चाहिँदैन तर के हुन्छ यसको ठाउँ यहाँ हो अथवा यहाँ हो अथवा यहाँ हो अथवा यहाँ हो अथवा यहाँ जहाँ पनि जान सक्छ 1 2 2.5 यसलाई बाटो चाहिँदैन उफ्रिएर त्यहाँ जाने ठाउँ चाहिँ खाली हुनु पऱ्यो कि त्यसले क्याप्चर गर्न सक्ने सम्भावना हुनु पऱ्यो त्यो पनि बुझाउँछु जस्तो यो ब्ल्याक यहाँ छ भने यसले के गर्न सक्छ 1 2 2.5 यसलाई क्याप्चर गर्न सक्छ यहाँ गएपछि यो खायो यो मऱ्यो अथवा खायो जे भनेर बुझ्दा सजिलो हुन्छ त्यही बुझ्नु होला अब यो यहाँ छ भने फेरि 1 2 2.5 यसले क्याप्चर गर्यो यो गयो अब यहाँ खाली छ भने गएर बस्न पायो खाली छैन भने त्यसलाई क्याप्चर गर्न पायो यो घोडाको रुल यहाँहरूले घोडाको पनि जहाँसम्म लाग्छ बुझ्नुभयो होला अब नेक्स्ट भनेको चाहिँ उँट अथवा उँटा उँटलाई चाहिँ कसरी हिँड्छ भन्दा यो हिँड्ने बाटो भनेको मैले यसलाई उठाएँ नियम विपरीत यो हिँड्ने बाटो भनेको चाहिँ यो सेतोमा राखेको यदि उँट छ भने यसले यो गेमभरि सेतोमा मात्रै हिँड्छ यो फेरि कालोमा चेन्ज हुँदैन जस्तै कसरी हिँड्छ भन्दा यो छड्के हिँड्छ यसरी छट्ट छड्के व्हाइट व्हाइट नै मुभ हुन्छ यता व्हाइटमा जान्छ फेरि यता जान सक्यो फेरि यता जान सक्यो यसरी जान सक्यो फेरि यसरी आउन सक्यो जसरी पनि यो सेतो सेतोमा मात्रै हिँड्छ त्यसरी हिँड्दाखेरि यसको बाटो चाहिँ छड्के देखिन्छ छड्के भन्न सक्यो यसरी यहाँ आयो अब यहाँ यदि यसले क्याप्चर कसरी गर्छ भन्दा यो यहाँ छ भने यसले यसलाई क्याप्चर गर्यो खायो अब फेरि यसले यहाँ पनि यसलाई पनि खान सक्छ यसलाई पनि खान सक्छ यो बाटो छ भने अब यहाँ यो राखिएको छ भने सिधै आएर यसले यसलाई पनि खान सक्यो यो चाहिँ उठको बाटो कस्तो हुन्छ त भन्दा व्हाइटमा भएको उँट व्हाइटपट्टि नै व्हाइट व्हाइटमा मात्रै हिँड्छ जो फेरि अर्को उँट हुन्छ यो ब्ल्याकमा हुन्छ अर्को चाहिँ एउटा व्हाइटमा हुन्छ एउटा ब्ल्याकमा हुन्छ है दुइटै एउटा उँट व्हाइटमा राखिएको हुन्छ एउटा ब्ल्याकमा राखिएको हुन्छ यो हात्ती चाहिँ जहाँ पनि गएर बस्न पाउँछ घोडा जहाँ पनि गएर बस्न पाउँछ यो उँटको चाहिँ एउटा रुल हामीले के बुझ्नुपर्छ भने व्हाइट व्हाइटमै हिँड्छ अनि ब्ल्याक ब्ल्याकमै हिँड्छ अल ओभर गेम गेमभरि त्यही नै हुन्छ अब यो ब्ल्याकलाई पनि एक्चुली हामी ट्राई गरौँ जस्तो ब्ल्याक चाहिँ स्वयं यहाँ पनि जान पायो अनि यसले यसलाई गएर क्याप्चर गर्न पायो होइन ब्ल्याक फेरि पनि ब्ल्याकमै हिँड्छ क्याप्चर गर्ने तरिका ब्ल्याकमा जाँदाखेरि बाटोमा जे भेट्छ त्यसले के गर्छ क्याप्चर गर्छ छड्के हिँड्नु पऱ्यो उठको पनि यहाँहरूले नियम बुझ्नु भयो चल्ने नियम हात्तीको हामीले बुझ्यौँ सिधा हिँड्छ घोडा यल आकारमा हिँड्छ अथवा 1 2 2.5 हिँड्छ उठ कसरी हिँड्छ छड्के हिँड्छ भन्ने बुझौँ सर र सेतो सेतैमा छड्के कालो कालैमा छड्के हिँड्छ उँट चाहिँ अब मन्त्री भन्ने चाहिँ अलिक स्ट्यान्डर्ड टाइपको भएको हुनाले जहाँसम्म लाग्छ होइन यसले मन्त्रीलाई निकालेर हामीले यहाँ राखौँ अगाडि राखौँ यसको चाल बुझ्नका लागि यो हात्ती हिँड्ने बाटोमा पनि हिँड्छ अथवा सिधा पनि हिँड्छ हात्ती जसरी हिँड्थ्यो सिधा सिधा यो त्यो लाइनमा पनि हिँड्छ अथवा त्यो बाटो पनि हिँड्छ अनि यो उँट हिँड्ने बाटो पनि हिँड्छ छड्के हिँड्न पनि यसलाई अलाउड छ छड्के हिँड्नलाई पनि यसलाई अलाउड छ यो उफ्रिन चाहिँ पाउँदैन यो उफ्रिन मन्त्री पाउँदैन यो सिधा पनि हिँड्छ जति स्टेप पनि हिँड्छ यहाँ छ भने यो यहाँ पनि जान पायो सिधा बाटो हुँदै अब यहाँ छ भने यो यहाँ पनि आउन पायो छड्के बाटो हुँदै यहाँबाट यहाँ पनि जान पायो छड्के बाटो मन्त्रीलाई अलाउड के छ भने ऊ उँटको बाटो पनि हिँड्छ
हात्तीको बाटो पनि हिँड्छ तर मन्त्रीले पनि घोडाको बाटो चाहिँ हिँड्न पाउँदैन उफ्रिन चाहिँ पाउँदैन यसरी बुझ्दा हुन्छ मन्त्री भनेपछि यो हात्ती र उठको दुईटै बाटो हिँड्न पाउँछ यसले क्याप्चर गर्ने तरिका बुझिहाल्नुभयो यदि यो मन्त्री यहाँ छ भने अब सिधा हिँडेर आयो भने के गर्यो यसले यसलाई क्याप्चर गर्न पायो अब छड्के हिँडेर गयो भने यसले यसलाईसम्म क्याप्चर गर्न पायो अथवा यहाँ राखौँ यसलाई यहाँबाट छड्के हिँडेर यहाँ पनि जान पायो यसलाई पनि क्याप्चर गर्न पायो मन्त्रीले हात्तीको लाइनमा पनि हिँड्न पायो सिधा लाइन अनि उठको लाइनमा छड्के लाइन पनि हिँड्न पायो मन्त्रीको फाइदा चाहिँ त्यो हो मन्त्री एउटा मात्र हुन्छ एक साइडमा अरू चाहिँ दुईवटा दुईवटा हुन्छ हात्ती दुईवटा हुन्छ घोडा दुईवटा हुन्छ उठ दुईवटा हुन्छ मन्त्री एउटा हुन्छ अब सवाल बाँकी रह्यो राजाको अब यो गेमको मेन मुख्य उद्देश्य नै के हो त भन्दा राजा जोगाउने भनौँ अथवा विपक्षीले राजालाई मार्न खोज्ने अथवा क्याप्चर गर्न खोज्ने अनि आफूले जसले अर्को पक्षले के गर्ने जोगाउन खोज्ने चेसको मुख्य नै उद्देश्य नै यही हो जसरी पनि राजालाई सेभ गर्ने अनि विपक्षीले राजालाई क्याप्चर गर्ने अथवा खाने अथवा मार्ने जे भनौँ त्यो पोलिसी लागू हुन्छ चेसमा त्यो कारण यो चेस एकदमै बौद्धिक पनि मानिन्छ र चेसले चाहिँ मान्छेको कन्सन्ट्रेसन पावर पनि डेभलप गर्छ लोजिकल पावर पनि डेभलप गर्छ अथवा समग्रमा भन्दा बुद्धि बढाउँछ भन्ने पनि सुनिन्छ यसको रिजन पनि यही हो अब हामीले चाल के को बुझ्यौँ हात्तीको बुझ्यौँ घोडाको बुझ्यौँ उठको बुझ्यौँ र मन्त्रीको चाल बुझ्यौँ अब राजा मेन मुख्य भनेकै चेसको हिरो भनेको राजा हो मैले यो यहाँ राजा जहिले पनि सेतो राजा सेतोमै हुन्छ डीको यो व्हाइटमा हुन्छ यो चाहिँ कालो राजा कालोमै हुन्छ अब यो राजालाई म एकछिन यहाँ निकालेर राख्छु अगाडि नियम विपरीत होइन त्यसरी उफार्न पाइँदैन राजालाई एकदम एक स्टेप मात्रै मुभ गर्न पाइन्छ मैले यहाँ चाल सिकाउनको लागि यो बिचमा ल्याएर राखेँ अब यो राजा चाहिँ एक स्टेप जता पनि जान पाउँछ राजा हो एकदम भद्र भलाद्मी तालले मात्रै हिँड्न पाइन्छ यहाँ पनि जान पायो वानली वान स्टेप त्यहाँबाट यता पनि आउन पायो छड्के वान स्टेप मात्रै त्यहाँबाट यता पनि जान पायो वान स्टेप मात्रै बिस्तारै हिँड्छ एक स्टेप जता पनि जान्छ यसले क्याप्चर कसरी गर्छ राजाले भन्दा यो वरिपरि भएका जस्तै यो वरिपरि जुनसुकै होस् यहाँ होस् अथवा दायाँ बायाँ सबैतिर जुन भए पनि उसले के गर्न सक्छ क्याप्चर गर्न सक्छ यसरी राजाको वरिपरि भएको यसलाई पनि क्याप्चर गर्न पायो होइन यसलाई पनि क्याप्चर गर्न पायो नजिकै भएको अब छड्के पनि जान पायो यहाँ गएर यसलाई पनि क्याप्चर गर्न पायो राजाले चाहिँ एक स्टेप जहाँ गएर पनि क्याप्चर गर्ने क्षमता राजासँग हुन्छ राजा हिँड्ने भनेको एक स्टेप मात्रै हो यो राजा यहाँ छ यहाँबाट दुई स्टेप यहाँ जान पाउँदैन दुई स्टेप जान सक्दैन राजा चाहिँ त्यो कारण राजा हिँड्ने भनेको एक स्टेप जुन बाटो पनि एक स्टेप हिँड्न पायो अब उफ्रिने भर्ने भन्ने कुनै हुँदैन उफ्रिने क्षमता भनेको चाहिँ घोडासँग मात्रै हुन्छ यो भयो जेनरली अब हामीले एक फ्रन्ट लाइनमा भएका गोटीहरूको चाल कसरी हुन्छ अथवा उनीहरूको चल्ने रुट कस्तो हुन्छ भन्ने हामीले बुझ्यौँ दुईवटा हात्ती हुन्छ एक साइडमा गरी गेममा चारवटा हात्ती दुईवटा घोडा एक साइडमा गरी चारवटा घोडा दुईवटा मुठ एक साइडमा गरी चारवटा मुठ दुईवटा मन्त्री एक साइडमा एउटा र राजा एउटा सिङ्गल हुन्छ यसको हामीले चल्ने तरिका बुझ्यौँ अब चल्ने तरिका बुझ्ने क्रममा हामीले पुलिस कसरी चल्छ त पुलिस कसरी चल्छ यसको चालको नियम के हुन्छ पुलिसको भन्ने कुरा हामी बुझ्छौँ पुलिस सुरु स्टेपमा चल्दाखेरि दुई स्टेप पनि चल्न सक्छ यहाँ यदि पुलिस छ भने अब सुरु स्टेप चल्दैछ भने फर्स्टमा यो पुलिस एकचोटि पनि चलेको छैन भने वान टू यहाँसम्म पनि जान सक्छ तर जब एक स्टेप अगाडि गइसक्यो भने चाहिँ अब फेरि यो पनि एक स्टेप मात्रै जान्छ तर यसको सवाल के भने यो एक स्टेप सिधा मात्रै जान पाउँछ पुलिस छड्के जान पाउँदैन छड्के जान एक कन्डिसनमा पाउँछ सिधा चाल्दाखेरि खाली ठाउँमा चाल्दाखेरि यो सिधा मात्रै जान्छ तर क्याप्चर गर्नुपर्ने कन्डिसन छ भने जस्तो मानव यसलाई चालेर यसरी चाल्न सकियो तर यसले क्याप्चर गर्दाखेरि यहाँ भएकोलाई चाहिँ यसले क्याप्चर गर्न फेरि सक्दैन यो चाहिँ अर्कै खालको नियम छ जस्तो पुलिसले क्याप्चर गर्दाखेरि चाहिँ छड्के मात्रै क्याप्चर गर्नु पऱ्यो अथवा छड्के मात्रै खानु पऱ्यो अब यो पुलिस हो सेतो यो सेतोले यसलाई क्याप्चर गर्न अथवा खान सक्दैन हात्तीको लाइनमा मन्त्रीको लाइनमा यसले खान सक्दैन यसले खानको लागि अथवा क्याप्चर गर्नको लागि छड्के क्याप्चर गर्नु पऱ्यो यसरी हिँडिरहेको हुन्छ तर यसले जब क्याप्चर गर्नु पऱ्यो भने यो कता जान्छ छड्के जान्छ है यो पुलिसको नियम अब फेरि एकचोटि पुलिसको नियम दोहोऱ्याउँ अथवा यहाँहरूले दोहोऱ्याएर हेर्दा पनि हुन्थ्यो जस्तो पुलिस चाहिँ क्याप्चर गर्ने बेलामा अलिक अप्ठ्यारो नियम छ सपोज यो मानव यहाँ छ अनि यो चाहिँ यहाँ छ यो पुलिस भनेदेखि फर्स्टमा यो पुलिस दुई स्टेप पनि मुभ हुन पाउँछ तर फेरि एकचोटि यो पुलिस मुभ भइसकेपछि यो सेकेन्ड स्टेपबाट अगाडि मुभ भइसकेपछि यो एक स्टेप मात्रै अगाडि जान्छ यदि हामीले चाल्नु पऱ्यो भने होइन हामीले क्याप्चर गर्नु पऱ्यो भनेदेखि चाहिँ यसले अगाडिको क्याप्चर गर्दैन यसले छड्केवाला मात्रै क्याप्चर गर्छ यो चाहिँ पुलिसको नियम भयो अब सबै पुलिसहरूको एउटै नियम हो हामीले सशक्ति सबै गोटीहरूलाई कसरी चाल्ने भन्ने नियम लगभग
बुझ्यौँ। अब होल चेसको इन्टेन्सन के हो त, यो पुरै गेमको इन्टेन्सन चाहिँ के हो त भन्दा, यो राजालाई अट्याक गर्ने, व्हाइटले कालो राजालाई अट्याक गर्ने, कालोवालाले व्हाइट राजालाई अट्याक गर्ने र उसलाई ट्र्यापमा पारेर किल गर्ने भनौँ, अथवा क्याप्चर गर्ने भनौँ, अथवा सिद्ध्याउने भनेर भनौँ। अब सरस्वती एकचोटि म चालेर पनि यहाँहरूलाई देखाउँछु कसरी कसरी चाल्न सकिन्छ, राजा कसरी क्याप्चरमा पर्छ, अथवा कसरी गोटीहरू चाहिँ एकअर्कामा क्याप्चर हुन्छन् भन्ने देखाउँछु। ल अब हामी एकचोटि सरस्वती गेम गरौँ है त, गेम गरौँ कसरी गर्न मिल्छ भन्ने कुरा। सुरुमा व्हाइटवालाले चाल्नुपर्छ र दुईवटा गोटी चाल्न पाइन्छ, कुन कुन गोटी चाल्ने भन्ने उसको इच्छा। सुरुमा दुईवटा गोटी चाल्न पाइन्छ तर सुरु चाल व्हाइटवालाको हुन्छ। लेट्स स्टार्ट। अब मैले सुरु गर्छु यहाँ एकदम ऱ्यान्डमली, यसलाई मैले दुई स्टेप चाल्छु, यसलाई मैले एक स्टेप चाल्छु। दुई स्टेपै लानु पनि पाइन्छ है दुइटैलाई, एउ दुइटैलाई फेरि एक स्टेप पनि लानु पाइन्छ, आफ्नो मर्जीको विषय भयो। उहाँले ब्ल्याक एउटा पुलिस चाल्नुभयो, अर्को उठ चाल्नुभयो, दुइटा त्यसरी पनि चाल्न पाइन्छ, जसरी पनि चाल्न पाइन्छ। म एकैचोटि मन्त्रीलाई निकालेर यहाँ लान्छु, मन्त्री सिधा हिँड्छ, घोडा 1, 2, 2.5 अढाई अथवा यलाकारमा उहाँले चाल्नुभयो अथवा विपक्षीले चाल्नुभयो। अब उठलाई, उठको बाटो सिधा हुन्छ, उठलाई मैले यहाँ लगेर राख्छु, हेर्नुहोस् है अब के हुन्छ। उहाँले घोडा उफारेर टक्क कालोले खायो, विपक्षीले हाम्रो ओन्टलाई मारिदियो अथवा क्याप्चर गर्यो। अब मैले सरस्वती कसरी चल्छ भन्ने मात्रै देखाइरहेको छु, उहाँसँग मन्त्री छ, मन्त्री चाहिँ सिधा अथवा छड्के जसरी पनि हिँड्छ, अनि मैले यसरी सिधा पनि जान्छ, यसरी छड्के पनि जान्छ। हामीले यो मन्त्रीले छड्के गएर यो घोडालाई हामीले क्याप्चर गर्न सकिन्छ, यसलाई किल गर्न सकिन्छ। अब हामीले जब खेल्छौँ, रियलमा खेल्छौँ, खेल्दाखेरि यसरी चाहिँ जाँदैनौँ, मैले चालको नियम मात्रै सिकाइरहेको छु, किनभने हाम्रो मन्त्री अब फेरि विपक्षीले मारिदिन्छ, हामीले घोडा मात्रै मारेका छौँ, अब मन्त्री नै मारिदिन्छ विपक्षीले, कसरी चल्छ भन्ने नियम मात्रै सिकाइरहेको छु मैले है। अब हामी घोडा चल्छौँ, घोडालाई 1, 2.5 अथवा यहाँबाट यल हुँदै घोडा यहाँ उफ्रिन्छ, मन्त्री सिधै आयो यहाँ बस्यो। अब मन्त्रीले यो खान पनि सक्थ्यो, खाएको भए फेरि हामीले यसले मन्त्रीलाई मार्थ्यौँ, त्यो कारणले मन्त्रीले खाएन। अब मन्त्रीलाई हामी मार्न सक्ने छैनौँ। अब मन्त्रीलाई हामी एकचोटि मार्नका लागि एकचोटि प्रयास गर्छौँ, मन्त्रीलाई हामी यहाँबाट टक्कर दिन्छौँ, घोडा यहाँबाट 1, 2.5 अथवा यहाँ लागि यहाँ जान्छ। अब यो मन्त्रीलाई यदि यो मन्त्री नउठाएमा यो घोडाले मार्न सक्ने सम्भावना हुन्छ। अब विपक्षीले के गर्नुहुन्छ हेरौँ, विपक्षीले छड्के आएर हाम्रो पुलिसलाई क्याप्चर गरेको अवस्था छ। अब हामीसँग यो मन्त्रीलाई क्याप्चर गर्नका लागि अथवा मार्नका लागि ब्याकअप छैन, यो हात्तीले मार्न सक्दैन, किनभने हात्ती नजिकै त छ, तर यो यता भएको भए मार्थ्यो, उता गएर मार्छ, तर यो छड्के हात्ती जाँदैन। अब मन्त्रीले हाम्रो हात्तीलाई पनि मार्ने सम्भावना देखिरहेको छु, क्याप्चर गर्ने सम्भावना देखिएको छ। लेट्स सी अब के हुन्छ, हामी कसरी खेलौँ। अब हामीले खास नियम त भन्ने हो भने हात्तीलाई बचाउनु पऱ्यो, यता भगाउनु पऱ्यो, यता बचाउँदाखेरि चाहिँ यो चाहिँ यहाँ ल्यायो भने चाहिँ कसरी बाँच्छ भन्ने लाग्यो तपाईँहरूलाई। यहाँ ल्यायो भने चाहिँ के हुन्छ भने यो मन्त्रीले यहाँ माऱ्यो भने हामीसँग घोडाले फेरि मन्त्रीलाई मार्ने ब्याकअप हुन्छ, जहिले पनि हामी ब्याकअपमा चल्नुपर्ने हुन्छ चेस भन्ने चाहिँ, जहिले पनि ब्याकअप लिनुपर्ने हुन्छ, पावर ब्यालेन्स मिलाउनु पर्ने हुन्छ। अब घोडा चाहिँ मन्त्रीले मारिदियो हाम्रो, अब घोडालाई यो मन्त्रीलाई मार्नलाई घोडा सित्तैमा गयो हाम्रो, कुनै ब्याकअप छैन। अब यसले यो यहाँ भएको भए यसले मर्थ्यो होइन, अब यो अहिले मर्दैन, मन्त्री एकदम उसले त्यत्तिकै खाइदियो, हामीसँग कुनै ब्याकअप त्यसको लागि भएन। अब मानौँ यो गेमलाई फटाफट अलिक छिटो पनि सिद्ध्याउनु पर्ने हुन्छ, भिडियो एकदमै लामो हुन्छ, यो हात्ती सिधा चल्छ, मैले ट्राई गरिदिन्छु, यहाँबाट सिधा गएर यसले यसलाई क्याप्चर गरेँ, यसलाई हामीले क्याप्चर गऱ्यौँ, खाइदियौँ। अब हात्तीलाई चाहिँ उँटले छड्के आएर हात्तीलाई के गरिदियो, क्याप्चर गरिदियो होइन, त्यहाँसम्म हामी पुग्यौँ। अब यो घोडा 1, 2 अढाई यहाँ गयो, उँटले छड्के आएर घोडालाई खाइदियो होइन, हामीसँग ब्याकअप छैन, तर हामीले जहिले खेल्दा पनि ब्याकअप मिलाएर खेल्नुपर्छ। आइमिन यहाँनिर लगेर हामीले यस्तै पावर राखेर त्यसलाई उसले त्यो त्यो खाएमा म त्यसलाई यसले मार्छु भन्ने किसिमले जहिले पनि त्यसरी प्ले गर्नुपर्ने हुन्छ खेल्दाखेरि। म एक स्टेप यो चाल्छु, विपक्षीले हामीलाई खाइदियो, हामीले अहिले पनि ब्याकअप बिना खेलिरहेछौँ है। अब एक स्टेप यसलाई हामी चाल्न सकिन्छ, त्यो उठ चाहिँ दायाँ बायाँ जता पनि जान सक्यो, छड्के जुन अवस्थामा पनि जता पनि हिँड्न सक्यो, तर छड्के हिँड्नु पऱ्यो त्यसको बाटो भन्ने हो। अब हामी यसलाई चाल्छौँ, दुई स्टेप चाल्छौँ, किनभने हामीले यो फर्स्टचोटि चाल्दैछौँ, यहाँ पनि लान सकिन्छ र दुई स्टेप यहाँ पनि लान सकिन्छ, हामी दुई स्टेप अगाडि लगाउँ। मन्त्रीले एउटा हामीसँग यहाँ रहेको पुलिसलाई क्याप्चर गरेको छ, अब यो पुलिसलाई हामी फेरि एक स्टेप अगाडि लान सकिन्छ,
घोडा यहाँ आइरहेछ यसले यहाँ अथवा यहाँ दुई ठाउँमा अट्याक गर्ने सम्भावना हुन्छ अब हामी के गरौँ भनेदेखि हामीसँग ब्ल्याक कलरको उँट छ यसलाई हामी यहाँ लग्यो भने यसले खाइदिन्छ यहाँसम्म लान सकिन्छ ब्ल्याक कलरको उँटलाई यहाँ लग्यो भने फेरि मन्त्रीले खाइदिन्छ यहाँसम्म लान सकिन्छ लेट्स ट्राई यहाँसम्म लगाउँ घोडाले आएर यो खायो अब यसले यो घोडाले कहाँ कहाँ खान सक्छ अब सम्भाविक भनेर हामीले हेर्नुपर्ने हुन्छ यो घोडा यहाँ आउन सक्छ यो घोडाले हात्तीलाई मारिदिन सक्छ यो घोडा यहाँ जान सक्छ यो घोडा यहाँ जान सक्छ अब हात्ती हामीले सेभ गर्नु पऱ्यो यो घोडाले हात्तीलाई अट्याक गरिरहेछ एकचोटि हामी सेभ गरौँ हामीले हात्ती सेभ गऱ्यौँ तर हाम्रो उँट चाहिँ विपक्षीले मारिदिएको अवस्था छ चेक अचेक भनेको मतलब हाम्रो राजालाई घोडाले अट्याक गरिरहेछ हाम्रो घोडाले हाम्रो राजालाई अट्याक गरे कसरी भन्दा एक दुई यहाँ आएर अब घोडाले हामीलाई किल गर्नेवाला छ अथवा क्याप्चर गर्नेवाला छ अब यो अवस्थामा दुईवटा कुरा हामीले बुझ्नुपर्ने छ एउटा कुरा के भने अब जस्तो मन्त्रीले चेक यहाँबाट यदि हामीलाई चेक लागेको भए अथवा यहाँबाट अट्याक गरेको भए हामीले के गर्न सक्थ्यौँ भने अरू पावरले पनि हामीले यहाँ ल्याएर सेभ गर्न सकिन्थ्यो यहाँ ल्याएर छेक्न सकिन्थ्यो मन्त्रीको पावरलाई होइन र घोडाको पावर भनेको चाहिँ यस्तो खालको पावर हुन्छ कि यो पावर उफेर यहीँ आउँछ यो नै भाग्नुपर्ने अवस्था हुन्छ अरूले हामीले छेक्न सक्दैनौँ यसलाई कुनै पनि यहाँ मन्त्री ल्याएर राखे पनि यो छेकिँदैन यहाँ हात्ती ल्याएर राखे पनि यहाँ उठ ल्याएर राखे पनि यो चाहिँ छेकिँदैन त्यो कारणले गर्दा यो राजा नै भाग्नुपर्ने अवस्था हुन्छ अब हामी भाग्दाखेरि कहाँ भाग्ने भने अब यहाँ भाग्न मिल्दैन हेर्नुहोस् है किनभने यो घोडाले फेरि यहाँ पनि आउँछ यहाँ आउने घोडा यहाँ पनि आउँछ एक दुई अढाई यता पनि भाग्न मिल्दैन है अब यो एक स्टेप भन्दा राजा हिँड्दैन यहाँ जान मिल्छ कि मिल्दैन त भन्दा मिल्छ यसले यहाँ आएर खान सक्दैन अब यहाँ जान पनि यहाँ जान मिल्दैन किनभने यहाँ मन्त्रीको चेस लाग्छ फेरि यहाँ जान मिल्छ र यहाँ जान मिल्दैन किनकि मन्त्रीले अट्याक गरिरहेछ एकचोटि हामी यहाँ भागौँ अब हामीले यहाँ भागिसकेपछि फेरि हामीलाई मन्त्रीले अट्याक गरिरहेछ हेर्नुहोस् है अब यो मन्त्रीले यहाँबाट हामीलाई क्याप्चर गर्नेवाला छ अथवा खानेवाला छ राजालाई सिद्ध्याउनेवाला छ जब राजालाई ट्र्याकमा पारिसकेपछि गेमै के हुन्छ सिद्धिन्छ अब हामी फेरि भागौँ एकचोटि अब मन्त्रीको पावरलाई हामीले छेक्न पनि मिल्छ हामीले यदि हामीसँग यता हात्ती थियो अथवा कुनै पावर थियो भने हात्तीलाई यदि सपोज मानव हात्ती यहाँ थियो भने यसलाई यहाँ ल्याएर राख्यो भने यो राजा सेफ हुन्थ्यो तर घोडाको चाहिँ त्यस्तो हुँदैन मन्त्री यहाँ छ अब हामी अहिले हामीलाई यो छेक्ने कुनै पनि पावर नभएको हुनाले फेरि हामी एक स्टेप भाग्छौँ भाग्ने हामीले यहाँ पाइन्छ किनकि यहाँबाट हामी सेफ छौँ यो घोडाले यहाँ आएर खाँदैन मन्त्री पनि यहाँ जान सक्दैन अब विपक्षीको चाल हेर्दा यो मन्त्री यहाँ आएपछि हामीलाई फेरि चेस अथवा हामीलाई फेरि च्यालेन्ज लाग्यो कि राजा क्याप्चर गर्ने अब हामीले के गर्न सकिन्छ भने अहिले हामी सजिलो कन्डिसनमा छौँ यो जुन घोडा छ यो घोडालाई चाहिँ राजाले एक स्टेप अगाडि गएर यसलाई किल गर्न सक्छ यसरी टक्क सक्छ अब यो अवस्थामा हामीले के गर्यौँ त भन्दा विपक्षीले हामीलाई फेरि यहाँबाट हात्तीले अट्याक गरिरहेछ राजालाई सिद्ध्याउनको लागि हात्ती अगाडि आइरहेको छ भने अब हामीले के गर्न सकिन्छ त भन्दा हात्तीको पावरलाई छल्न छेक्न पनि सकिन्थ्यो केहीले तर हामीसँग छेक्ने केही पनि छैन हामी भाग्नुको विकल्प छैन अब भाग्दाखेरि राजालाई भगाउँदाखेरि कता भगाउने त यहाँ भगायो भने मन्त्रीले खान्छ यहाँ भगायो भने मन्त्रीले खान्छ यहाँ भगाउन सकिँदैन यो पनि हात्तीले अट्याक गरिरहेछ भने यो राजा यहाँ छ अब हामी एक स्टेप यहाँ जान सकिन्छ एक स्टेप यहाँ जान सकिन्छ यहाँ पनि जान सकिएन हेर्नुहोस् है यहाँ चाहिँ उठ छ उठले फेरि अट्याक गरिरहेछ यो उठले यहाँ हुन्छ यो सकिन्न हामी यहाँ छौँ भनेपछि एकचोटि हामी यहाँ जान सकिन्छ अब हेर्नुहोस् हामीलाई हात्ती आइसक्यो अट्याक गर्नलाई राजालाई यहाँ अट्याक गर्ने अब हामीले जब हात्तीलाई मार यो हात्तीलाई मार्न खोज्यो भने फेरि उठ आउँछ अनि हात्तीलाई मार्न खोज्यो भने यता मन्त्री पनि डबल पावर बसिरहेको छ यसलाई डबल पावर यसलाई माऱ्यो भने डबल पावर ब्याकअप पछाडि बसिरहेको छ अब यो कन्डिसनमा हामी कसो गर्ने त भन्दा हामी यहाँ गयौँ भने फेरि यसले पनि मारिदिन्छ पुलिसले पनि छड्क्याएर मारिदिन्छ हामी यहाँ जान सक्ने सम्भावना पनि छैन किनभने यो हात्तीले सिधा गएर राजालाई मार्नेवाला छ हामी यहाँ छौँ मलाई लाग्छ एकचोटि हामी यहाँ जान सकिन्छ अब हेर्नुहोस् है लास्ट अवस्था आइरहेको छ अब यो मन्त्रीले यताबाट अट्याक गरेछ हात्तीले यताबाट अट्याक गरेछ यहाँ उठ पनि छ तिनवटा पावरले एकचोटि अट्याक गर्न सुरु गरिरहेछ अब हामीले यो कन्डिसनमा राजालाई कता भगाउन सकिन्छ अथवा कसरी प्रोटेक्ट गर्न सकिन्छ भन्ने कुरा सोच्नुपर्ने हुन्छ वन्स हामी एकचोटि यहाँ गयो भने हात्तीले अट्याक गरिरहेको छ अनि हामी यहाँ छ यहाँ गयो भने हात्तीले नै लाग्छ यहाँ गयो भने मन्त्री नै लाग्छ यहाँ गयो भने मन्त्री लाग्छ दुईवटा स्टेपमा हामी जान सकिँदैन किनकि यो स्टेपमा मन्त्रीको पावर छ यो स्टेपमा हात्तीको पावर छ अब हामी एकचोटि यो स्टेपमा जान पाइन्छ जसमा मलाई लाग्छ यो स्टेपमा हामी जान पाइन्छ किनभने कतैबाट पावरले हामीलाई अट्याक गरिरहेको छैन लेट्स सी ओके अब हात्ती यहाँ आएको छ
हाम्रो राजालाई केहीले अहिलेसम्म अट्याक गरेको अवस्था छैन होइन, यहाँ अट्याक गरिसकेको रहेछ हेर्नुहोस् यसरी हेर्दाखेरि यो उँटले हाम्रो राजालाई अट्याक गरिसकेको छ। अब यसलाई पनि हामीले छल्ने केही पनि पावर छैन हामीसँग, यहाँ सेभ गर्न पाइन्थ्यो, प्रोटेक्ट गर्न यहाँ लगेर राख्न पाइन्थ्यो, तर त्यो पावर हामीसँग नभएको हुनाले हामी फेरि भाग्नुपर्ने हुन्छ। अब भाग्ने ठाउँ पनि लगभग लगभग कति छ हेर्नुपर्छ, यहाँ आउन पाएन सेम, किनकि यहाँदेखि यहाँसम्म यो उँटले नै खाइदिन्छ, यहाँ भएको राजा हो, यसलाई यहाँ लान पाइँदैन किनभने मन्त्रीको पावर छ। अब यसपछि यहाँ जान पाएन किनकि हात्तीको पावर छ, अब यहाँ पनि जान पाएन किनकि हात्तीको पावर छ। अब हेर्नुहोस् है, राजा कसरी ट्र्यापमा पऱ्यो भन्दा यहाँ जान पाएन किन यताबाट उँटले अट्याक गरिरहेछ, यहाँ जान पाएन किन मन्त्रीले पावर दिइरहेछ अथवा मन्त्रीले अट्याक गरिरहेछ, यहाँ पनि जान पाएन हात्तीले अट्याक गरिरहेछ, यहाँ पनि जान पाएन हात्तीले अट्याक गरिरहेछ, राजा उफ्रिन सक्दैन। अब यो कन्डिसनलाई भन्छ गेम नै फिनिस भयो। अब यहाँनिर यहाँ के भयो त, गेम फिनिस भयो। अब व्हाइटवाला राजा के भयो, क्याप्चर भयो, त ट्र्यापमा पऱ्यो भनेपछि अब व्हाइटवालाको हार भयो, ब्ल्याकवालाले जित्यो भन्ने हो। जसले राजालाई ट्र्यापमा पार्न सक्यो उसले नै गेम जित्यो, यसको नियम त्यही नै हो। गेममा देखिहाल्नु भयो हामीले यो जुन एउटा गेम गऱ्यौँ त्यो गेममा चाहिँ कालोले सेतो राजालाई क्याप्चर गरेको कारणले गर्दा कालो विनर र सेतो चाहिँ लुजर भएको देख्नुभयो। चेस यहाँहरूले खेल्दै गर्नुहोला, हामीले एकदम बेसिक लेभलदेखि चेस कसरी खेल्ने भन्ने ज्ञानमूलक भिडियो यहाँहरूलाई सेयर गऱ्यौँ। यदि यहाँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला, हामी विभिन्न ज्ञानमूलक भिडियोहरू लिएर यहाँहरूसँग उपस्थित हुनेछौँ। हस्, थ्याङ्क यू फर वाचिङ।